त्यत्रो लेभलमा त इफोर्ट गर्न सक्दैन पनि, त्यो प्र्याक्टिकल्ली त्योसम्म पनि हुँदैन, अनि त्यसले गर्दाखेरि पनि रिसोर्स डबल भयो, तर त्यसको युटिलाइजेसन चाहिँ रेसिप्रोकल्ली मात्रै हुन सक्यो, लिनियर हिसाबले हुँदै हुँदैन, प्र्याक्टिकल्ली नै हुँदैन, यहाँ भएन पनि। त्यसमाथि अझ थप अवस्था चाहिँ इकोनोमिक कन्डिसन अब यो डाउन साइडतिर गएको कारणले गर्दा झन् त्यसको नेगेटिभ इम्प्याक्ट हुनु पर्यो, कारण चाहिँ त्यही हो। तर उहाँले लिनुभएको ब्याङ्कको नाममा चाहिँ अलिकति के फरक छ भने, यो अलिकति धेरै नै ट्रेडिसनल एप्रोचबाट चाहिने कारोबारहरू गर्ने, त्यति गर्दा गर्दै पनि सेफ साइडमा बसेर, स्ट्राटेजिकली सेफ साइडमा बसेर पनि लगानीकर्ताहरूलाई ठिकठाकै खुसी नै राख्न सक्ने ब्याङ्क, यसको हिस्ट्री छ। तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुभयो अथवा प्रफिटको हिस्ट्री हेर्नुभयो, ट्रान्जेक्सनल हिस्ट्रीहरू हेर्नुभयो भने। तर अहिले चाहिँ एउटा त मर्जरको इफेक्ट, अर्को भनेको चाहिँ त्यो ट्रेडिसनल हिसाबले काम गर्दाखेरि पहिला जुन हिसाबले ग्रोथ आउँथ्यो, अब चाहिँ सबै एग्रेसिभ मोडमा, किनकि बिजनेस खस्के पछाडि त्यसलाई मेन्टेन गर्नलाई एग्रेसिभ मोडमा जान्छन्। अब धेरै जसो ब्याङ्कहरू चाहिँ एग्रेसिभ मोडमा गइदिन थाले, अनि त्यो एग्रेसिभ मोडमा जाँदाखेरि अब यसलाई त हामीले उहाँले लिएको ब्याङ्कको त अब त्यो फर्स्ट जेनेरेसन ब्याङ्क नै भनौँ हामीले त्यसलाई, होइन, सेकेन्ड जेनेरेसन ब्याङ्कहरू चाहिँ एग्रेसिभ मोडमा जान थाले, जसले गर्दाखेरि चाहिँ एग्रेसिभली अरूको मार्केट साइजहरू चाहिँ क्याप्चर गर्दै जान थाले। हुन त त्यसको डिमेरिट पनि छ, जस्तो एनआइसिए जस्तो जसले एकदम हाइली एग्रेसिभ स्ट्राटेजी लियो, एउटा सानो रिपल्स आउने बित्तिकै, होइन, उसलाई चाहिँ अब सेटब्याक पनि हुन पुग्यो, हामीले भर्खरको रिसेन्ट हेर्न सक्छौँ। अनि त्यसले गर्दाखेरि पनि त्यो कन्भेन्सनल्ली ट्रेडिसनल्ली बिजनेस गरिराखेको एप्रोच चाहिँ अहिले आएर चाहिँ एक हिसाबले एब्सोल्युट जस्तो हुन पुग्यो क्या, मैले बुझेको चाहिँ, जसले गर्दाखेरि यसै नै क्षयीकरण भइरहेको ठाउँमा त्यो झन् हिउँमाथि तुसारो भने जस्तो भयो। त्यो केसमा चाहिँ मैले चाहिँ त्यो पर्टिकुलर कम्पनीको ब्याङ्कको केसमा चाहिँ त्यसरी बुझेको छु है, यो मेरो अन्डरस्ट्यान्डिङ हो, अब अरूको फरक धारणा नै हुनसक्छ। हस् हुन्छ सर, मैले अलिकति थप्ने यसमा, जस्तो यस्ता कम्पनीहरूमा चाहिँ अहिलेको टाइममा एज अ इन्भेस्टर भएर लगानी गर्दै जाँदाखेरि चाहिँ लङ टर्मको लागि चाहिँ ठिक छ या छैन मात्रै बुझ्न खोजेको थिएँ मैले, अलि लङ टर्म नै सोचेको छु मैले, यसलाई चाहिँ 2-4 वर्षकै प्लान राखेर अगाडि बढ्न खोजेको थिएँ, त्यतिको लागि मात्रै जिज्ञासा राखेँ सर। यो ल मैले बुझेँ, त्यसमा पनि तपाईँको एउटा धारणा हुनसक्छ, जसमा तपाईँले भन्नुभयो नि अहिले एकदम सेयर प्राइस चाहिँ डाउन साइडमा आएको छ, योभन्दा तल त के जाला र भन्ने एक्सपेक्टेसन, तर त्यस्तो नजाला भन्ने पनि हुँदैन, जान्छ नै भन्ने पनि हुँदैन, तर एकदमै तल आइसकेको हुनाले जाने सम्भावना अब स्पिड चाहिँ कम हुन्छ भन्ने चाहिँ एउटा जेनरल एक्सपेक्टेसन, त्यो गर्दाखेरि म लामै अब 2-4 वर्ष 5 वर्ष राख्छु भन्ने कुरा एउटा हुनसक्छ। तर त्यो डिसिजन गर्नुभन्दा अगाडि चाहिँ लङ टर्ममा माथि जान सक्छ भने होपहरू चाहिँ के छ त भन्ने कुरा चाहिँ तपाईँले एनालाइसिस गर्नुपर्छ, र त्यो तपाईँले गरेको एनालाइसिस कम्तीमा तपाईँले चित्त बुझ्नुपर्छ, मैले एनालाइसिस गरेँ, यति रिसर्च गरेँ, यसमा म कन्फिडेन्ट छु भन्ने हुनुपर्छ। नत्र भने जेनरल फेनोमिनन के हो भने, सस्तो छ भन्दैमा र लङ टर्म होल्ड गर्छु भन्दैमा, लङ टर्ममा त्यो सस्तो सेयर माथि नै जान्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन हेर्नुहोस्, किनकि ओभरअल भन्ने कुरा पर्फर्मेन्सले दिने कुरा हो, भोलि पर्फर्मेन्स स्ट्याग्नेन्ट भयो अथवा खस्किँदै गयो भने त तपाईँले जति नै सस्तो पाए पनि कुनै बेलाको एउटा पर्टिकुलर हाइट 52 रुपियाँ नै पाउँथ्यो, 55 रुपियाँ नै पाउँथ्यो है, त्यसो त 55 रुपियाँको हाइट किन्दाखेरि त त्यो त 2-3 महिनामा त 100 पुग्नु पर्ने नि, कहिल्यै पुगेन होइन। तर त्यही पर्टिकुलर हाइटमा काम गरेर मेरो साथीहरूले चाहिँ लाखौँ लाख कमाए, किनभने त्यो 55 रुपियाँमा पनि 1-2 लाख किता किन्दे पछाडि त फेरि 1 रुपियाँ मात्रै बढ्यो भने त 1-2 लाख रुपियाँ कमाइ हुँदो रहेछ, फेरि हेर्नुहोस् किन 100 पुग्नु पर्यो उसलाई, 55 किन्यो, 57 भुने बित्तिकै बेच्ने बित्तिकै क्यापिटल गेन, अब 1 लाख किता किनेको छ भने 2 लाख रुपियाँ फाइदा भइहाल्यो, अनि 2 लाख रुपियाँमा चाहिँ यताउति कटाएर चाहिँ पाउने 2 लाख नै फाइदा हुने। त्यसकारण त्यो सस्तो सेयर किन्नै हुन्न भन्ने पनि होइन, तपाईँको रणनीति के हो र तपाईँ त्यसलाई कसरी युटिलाइज गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तर लङ टर्मको हिसाबले म सस्तै सेयर मात्रै भएको सोल रिजनको कारणले गर्दा किन्छु भनेर भन्नुभयो भने चाहिँ त्यो घातक हुनसक्छ मेरो विचारमा चाहिँ। थ्याङ्क यू सर, मैले बुझेँ, हस् धन्यवाद है। हेलो केशव सर, मुकुन्द सर, क्यान आई स्पिक? हजुर हजुर, अल सर नमस्कार, हजुर के छ भने राख्नु। नमस्कार मुकुन्द सर, केशव सर नमस्कार,
गुड इभिनिङ भन्नुपर्छ तर यति बेला धेरैजनाको लागि गुड नाइट होला होइन। के भन्छ केशव सर, म एउटा क्वेसन के सोधिराख्नु चाहन्छु भने अहिले के भइरहेछ भने सर मार्केटमा एकदम राम्रो फेभरेबल सिचुएसन मलाई लागिरहेछ, 3200 मार्केट झरेर आई डोन्ट थिङ्क दिस इज द पर्फेक्ट, मतलब हुन्छ नि दिस इज द पर्फेक्ट टाइम क्या, मतलब वी क्यान इन्भेस्ट त्यस्तो लागिरहेछ मलाई। आई डोन्ट नो है, अब हजुरहरू युआर एक्सपिरियन्स्ड होइन, मलाई चाहिँ एकदम पर्फेक्ट टाइम लागिरहेछ सर यो टाइममा। तर वाइ वी आर ब्याक क्या, मतलब सेट ब्याक किन भइरहेछौँ, मलाई यस्तो किन फिल भइरहेछ होइन, त्यसको केही कारण सोल्युसन हजुरले भन्नु पर्यो। मैले केशव सरले एउटा वान टु वान राइट नाउ प्रेजेन्टली सिचुएसन जुन मार्केटमा भइरहेछ त्यस बारेमा क्वेसन सोधेको मैले बुझेँ। यस्तो के के अरे त्यो पर्फेक्ट सिचुएसन भन्ने मलाई पनि लागिरहेछ है, र मैले चाहिँ आफ्नो क्यापिटल भ्याए अनुसार र रोजेको प्राइसमा रोजेको कम्पनीको सेयर जहिले पनि 2% तल हालिदिइराखेको हुन्छु, जिटिसी लगाएर आई पनि राखेको छ, म खुसी पनि छु। मैले किनिराखेको छु भन्नुको मतलब मलाई त राइट फिल भएर नै किनिराखेको छु नि त। तर एउटा कुरा के हो भने मैले आज किने होला मानिलिउ 5,00,000 सेयर, 5,00,000 कम्पोनेन्टमा म खुसी भएँ किनकि मैले चाहेको प्राइसमा पाएँ, त्यसमा कन्फिडेन्स छ नि, म अर्कोबाट फेरि 2% झारेर किन्छु। तर मेरो त्यो खुसीको कम्पोनेन्ट चाहिँ 5,00,000 रुपियाँको हो सर, तर मेरो पोर्टफोलियो त 5 करोड 10 करोडको हुनसक्छ नि त। ओभरअल मार्केट घट्दै जाँदाखेरि जब मैले मेरो पोर्टफोलियो हेर्छु 5,00,000 हिसाबमा म खुसी भएँ होला, तर मेरो ओभरअल पोर्टफोलियो नै आज मार्केट डाउन भएर 8,00,000 10,00,000 घट्दियो भने त मेरो खुसी र बेखुसीलाई अफसेट गर्ने हो भने क्युमुलेटिभ रिजल्ट चाहिँ के आउँछ होला, डेफिनेटली निराशा नै अलिक बढी आउँछ होला नि होइन। त्यो 5,00,000 त सेयर पाएँ मैले, यो सेयरमा कन्फिडेन्स छ, ओके म फाइन, किनकि मेरो 5 करोडको 10 करोडको पोर्टफोलियो छ भने त म त त्यति नै त एड गर्न सक्दिनँ नि त ओभरनाइट त होइन। त्यसले गर्दाखेरि मान्छेलाई के हुन्छ भने मार्केट घट्दै जाँदा पोर्टफोलियो घट्दै जान्छ, तर यदि मेरो पोर्टफोलियो 0 हुने हो, आजको दिनमा केही छैन र मसँग टन्न पैसा हुने हो भने चाहिँ तपाईँले भनेको कुरा म 100% एग्री गर्छु, मेरो पोर्टफोलियोमा एउटा केही पनि छैन। तर मार्केट यति घटिदिएको छ कि यदि मसँग पैसा टन्न छ भने मैले त मजाले उठाउने बेला हो नि यो त, तर अवस्था त त्यस्तो छैन सर। हामी कोही 3200 फसाएको छौँ, कोही 3000 फसाएको छौँ, कोही 2800 किनेको छौँ, इभन म नै 3100 पोर्टफोलियो अलमोस्ट 0, त्यतिखेर बबल क्रिएट भयो, बेच्नुपर्छ कि घट्छ कि मात्रै भन्दा नि बहुत गाली गर्थे, गाली गरे नि मलाई त्यही बिलिभ हुन्थ्यो, मैले 3100 पोर्टफोलियो अलमोस्ट खाली गरेर अनि 2500 सोध्न थाल्यो, 2300-2400 हुँदाखेरि पसेको अहिले पनि पेपर लस छ होइन, 8-10% त भनिदिएको 3200 फस्नेको मान्छेको हालत के होला। त्यस कारण मार्केट एकदम तल छ, एउटा तल नजाला भन्ने एउटा त्यो सपोर्ट लेभलको कन्फिडेन्स चाहिँ एकदम हाई छ, पर्फेक्ट टाइम भन्ने लागेछ। तर मेरो ठुलो पोर्टफोलियो चाहिँ अलरेडी लसमा छ, त्यस कारण मैले थोरैको किन्दै गर्दा अथवा एभरेजिङ गर्दै गर्दा मेरो ठुलो पोर्टफोलियो घट्दाखेरि मलाई निराशाले त च्यापिहाल्छ, र मार्केट सेन्टिमेन्ट त त्यही हो नि सर। त्यसो भएर तपाईँले भन्नुभएको कुरा 100% सही हो, एकदम हामी बुलिस नै सेन्टिमेन्टमा छौँ, थोरै किन्दाखेरि रमाइलो पनि हुन्छ, आहा मैले पाएको उसमा पाएको सेयर लिएँ भन्ने हुन्छ, तर ओभरअल मार्केट घट्दा त मेरो पोर्टफोलियो त घट्छ नि सर। त्यसो भएर हामीलाई नेगेटिभिटीले अलिअलि त छोपिहाल्छ, भएको चाहिँ त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ सर। सोमराज सर नमस्कार। हेलो सोमराज सर। हजुर सर नमस्कार सर। तर हजुरको केही समय राख्नु होला प्लिज। म त सुनिरहेको छु सर। अब केशव सरलाई चाहिँ मैले चाहिँ एउटा प्रश्न राखेँ, यो अहिले चाहिँ बजारमा चाहिँ सर यो अब अलिकति फन्डामेन्टल्ली राम्रो कम्पनी जुन छ नि, अब योले चाहिँ अलिकति पर्फर्मेन्स राम्रो गरिरहेको देखिँदैन होइन, अब यही बुलमा भनौँ न, अब त्यो अलिकति लो क्याप अब अगाडि बढ्ने, यो चाहिँ अलिअलि पछि जाने, अब अहिले यो बियर चक्रमा पनि अब तल सबभन्दा तल बटममा यिनै आउने,
अब अरू चाहिँ फेरि माथि माथि नै हो नि त्यो किसिमको चाहिँ सिनेरियो देखिएको छ होइन. अब यो बाहिरी मार्केटहरूमा यो कम्पनीहरूलाई चाहिँ एउटा क्याटेगोराइज गरेर कि यसको पर्फर्मेन्स यस्तो छ यो राम्रो छ भनेर त्यस्तो क्याटेगोराइज गरेर अब अहिले त सबै लगानीकर्ता त अब सचेत छैनन् भन्ने कुरो हो होइन. अब त्यो किसिमको चाहिँ त्यो क्याटेगोराइज गर्ने चाहिँ पद्धति हाम्रो यो सिस्टममा अहिलेसम्म आउला सर, अनि यसको लागि के भइरहेछ सर, यसो सुनाऊ कि भनेर सर. हेर्नुहोस् अब यो राम्रो कम्पनी यो नराम्रो कम्पनी यो समयमा यो क्याटेगोरी यो समय यो क्याटेगोरी भन्ने कसैले पनि क्याटेगोराइज गर्दैन. तपाईँ आफैले अथवा तपाईँको फाइनेन्सियल प्लानरले गरिदिनु पर्ने कुरा हो होइन सर. त्यस्तो कुनै रुल अफ थम पनि हुँदैन यो बेलामा यो सेक्टर चल्छ यो बेलामा यो सेक्टर चल्छ भन्ने हुँदैन. त्यो भनेको तपाईँले एनालाइसिस गर्नुपर्ने हो. तपाईँले भनेको कुरा मैले बुझ्छु. हामीले फन्डामेन्टल फन्डामेन्टल भन्दै वर्षौँ बितायौँ तर खोइ त फन्डामेन्टलहरूको अवस्था त झन् दर्दनाक छ. बरु ट्रेडिङतिरै लाग्नेले झ्याप्पझुप्प कहिले कमायो होला कहिले गुमायो होला होइन. त्यसकारण अहिलेको अवस्थामा मैले त के भन्छु भने तपाईँ फन्डामेन्टल पनि नहेर्नुहोस् तपाईँ टेक्निकल पनि नहेर्नुहोस् तपाईँ सर्भाइभल हेर्नुहोस् सर्भाइभल स्ट्राटेजीमा हेर्नुहोस्. त्यो भनेको के त भन्दाखेरि म प्र्याक्टिकली के भन्न चाहन्छु भने उससम्म कम्पनीहरूको डिभिडेन्ड डिक्लेरेसन थियो. डिभिडेन्ड डिक्लेरेसन भनेको त ठ्याक्कै हामीले पाउने चिज हो नि त. यो महिनाको यो वर्षको डिभिडेन्ड हामीले गोजीमा हाले पछाडि हाम्रो एसेटमा त अहिले तत्कालै त केही सुधार हुँदैन तर एक वर्ष कुर्न चाहिँ सकिन्छ आशामा कुर्न चाहिँ सकिन्छ. किनकि एक वर्षको डिभिडेन्ड हालिसक्यो अब घटे पनि त्यही घट्यो हामीलाई केही छैन. बढ्यो भने त एक वर्षमा बढी बढ्न पनि सक्छ सधैँ घट्ने त हुँदैन मार्केट होइन. गर्न सकिन्छ डिभिडेन्डको मौसममा डिभिडेन्डवाला कम्पनी किन्ने. अहिले पनि तपाईँलाई राम्रै डिभिडेन्ड दिइरहेछन् 35% दिइरहेछन् 25% डिभिडेन्ड दिने कम्पनी अहिले पनि छन् बुकक्लोजर आउँदैछ. पैसा छ भने तपाईँले हेर्नुभयो भने 25% 35% त्यसलाई तपाईँले नेट अफ गर्दाखेरि बोनस सेयर आउने बित्तिकै बेच्नुभयो यताउति गर्नुभयो भने पनि 14% 18% परिरहेको छ. तपाईँले हिसाब गरेर हेर्नुहोस् अहिले त अझ बढी परिरहेको छ किनकि तिनीहरूको रेट अहिले घटेको रेटमा अझ घटिसक्यो 10-20 रुपियाँ घटिसक्यो भने त्यो गर्नुभयो भने त कम्तीमा तपाईँले एक वर्षको लागि सर्भाइभल स्ट्राटेजीमा त जानुभयो. अनि त्यो नहुँदाखेरि कतिपय अवस्थामा केही समय अगाडि मैले भन्थेँ म्युचुअल फन्ड र चाहिँ नि डिभेन्चरहरू किन्नुहोस् भनेर भन्थेँ. अब त्यो टाइम गइसक्यो म्युचुअल फन्डमा त अझै पनि होला किनकि असार हुने बित्तिकै साउन बित्तिकै डिभिडेन्ड डिक्लेरेसन गर्न थाल्छ अझै पनि छ. डिभेन्चरमा चाहिँ गयो त्यो समय ट्रेन छुटिसक्यो किनभने 880 रुपियाँमा ए 880 होइन के अरे 910-15 रुपियाँमा किनेको 12% इन्ट्रेस्ट आउने डिभेन्चर आज 1180 बिक्री भइराखेको छ. भन्नु त त्यसले मलाई 12% मैले 2 वर्ष अगाडि किनेको त्यो डिभेन्चर न्यूनतम हुँदाखेरि त्यसले मलाई 2 वर्ष 12% पनि दियो अहिले मलाई क्यापिटल गेन पनि दियो. किनकि 915-920 रुपियाँमा किनेको डिभेन्चर 1190-1180 बिक्री हुँदाखेरि त त्यसले त राम्रै दियो नि त झन्डै 250-250 रुपियाँ भन्दा बढी चाहिँ क्यापिटल गेन दियो भने म त त्यो स्टकमा त सर्भाइभल गरेँ नि त्यो पर्टिकुलर स्टकमा है भनेदेखुन्. त्यसकारण अहिले फन्डामेन्टल पनि चल्दैन टेक्निकल पनि चल्दैन बेरिस ट्रेन्ड रिभर्सल नहुन्जेलसम्म तपाईँलाई सर्भाइभल स्ट्राटेजी चाहिँ चल्छ जस्तो मलाई लाग्छ. मेरो चाहिँ त्यो सर्भाइभल स्ट्राटेजीमै छु म चाहिँ. हस् त्यो च्याट रुममा के आएको छ म एउटा तपाईँहरूलाई अपडेट दिन्छु है. पेट्रोल डिजल र मटेरियलको दाम नेपालमा बढेको छ है आज 12 बजीदेखि भनेर नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ भारतबाट मूल्य बढेर आएको भन्दै निगमले पेट्रोल डिजल र मटेरियलको मूल्य बढाउने निर्णय गरेको. निगमको सञ्चालक समितिले पेट्रोल डिजल र मटेरियलमा प्रति लिटर ₹3 दरले मूल्य बढाउने निर्णय गरेको छ. ल बढेको मूल्य आज राति 12 बजीदेखि लागु हुने है त तिनटैमा 3 रुपियाँले बढेछ है. खोइ त अजित सरलाई देखेको थिएँ अजित सरको त जानु हो अजित सर माथि आउनु न खोइ त हिँडिसक्नु हो क्या फेरि तल एउटा क्वेसन थियो एकछिन है उत्सव सर ल यो च्याटरमा के लेख्न खोज्नु आएको The government bond is issued by the Nepal Rashtra Bank and traded in a NIFSE secondary market. Government bond issued, trade huncha?
The government issued in Nepal are categorized under five types: development bond, citizen bond, foreign bond, especially bond, and national saving. You question bundhu ba Keshav sir? मैले बुझेर च्याटमै जवाफ पनि दिइसकेछु। ए यहाँ दिनु भएको रहेछ EQ को ड्रप डाउन मेनुज TMS मा बो। ओके। उसब सर नमस्कार है हजुरको केही छ भने राख्नु होला है उसब सर। यसमा त्यो बीओ भन्ने एउटा अप्सन हुन्छ मैले ट्रेड चाहिँ गरेको छैन मैले गभर्नमेन्ट बन्डमा ट्रेड गर्दिन एनसीडी हो नन करेन्ट नन यो कन्भर्टेबल डिभेन्चर डिभेन्चरहरू चाहिँ गर्छु बिओ भनेको बन्ड नै हो तर त्यहाँ कुन कुन लिस्टिङ छ त्यो चाहिँ मलाई आइडिया भएन छन चाहिँ बिओ भन्ने अप्सन छ त्यहाँ गएर यदि ट्रेडिङ रहेछ र कसै कसै बायर सेलर रहेछ भने त्यहाँ ट्रेड गर्न सकिन्छ अप्सन चाहिँ टिएमएसमा छ मैले त्यही ओके तपाईँहरूलाई अस्ति केशव सर हुनुहुन्थ्यो कि हुँदैन केशव सरले तपाईँहरूलाई अस्ति इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्टको इम्पोर्टेन्स भनिदिनु भएको थियो अस्ति यो तपाईँहरूलाई अस्ति मैले भनिदिएको थिएँ भन्न चाहिँ नेप्सकोनको अडिटर्स इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्टको ले नेपाल उसको चाहिँ पाँच अरब 78 करोड 79 करोड हाराहारी हुनुपर्ने ठाउँमा प्रोभिजन 4 अरब 24 करोड रुपियाँ चाहिँ देखायो भनेर अडिटरले आफ्नो बेसिस अफ ओपिनियनमा एडभर्स ओपिनियन दिएको थियो होइन त्यहाँ एउटा चार्टर अकाउन्टेन्ट हुनुहुन्छ क्या जस्तो लाग्छ उहाँको पोर्टफोलियो उहाँले एन्सर गरिदिनु भएको छ देयर आर नो फर्दर पोइन्ट्स रिलेटिङ टु द एडभर्स ओपिनियन बट इफ सर्टफल अफ प्रोभिजन इज रुपिज 5.3 बिलियन द इक्विटी अफ रुपिज 2.3 बिलियन इज कम्प्लिटली इरोडेड आई अल्सो नोटिस द्याट दे आर मिसलिडिङ देयर मेम्बर्स थ्रु फाइनेन्सियल इन्फो इन अदर सेक्सन अफ एनुअल रिपोर्ट ल यो चाहिँ अस्ति यसको इम्पोर्टेन्स त्यही भएर तपाईँहरूलाई इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्ट हेर्नुहोस् क्वालिफाइड छ कि छैन एटलिस्ट एडभर्स दिइराखेको छ कि क्लिन छ कि अस्ति केशव सरले अब यसको बारेमा भनिदिइसक्नु भएको छ मैले रिपिट गरिनँ है त उसब सर हजुरको केही छ मुकुन्द सर यो के अहिले अडिट रिपोर्ट क्वालिफाई नै गरिदिएको नेप्सुनको म पढेर सुनाइदिउँ सर एकचोटि भन्नु त मैले पढाएको छैन कि त्यो हस् सर म एकचोटि म हजुरलाई म फरवर्ड पनि गरिदिन्छु ठिक छ न अब जेनरली तपाईँले भन्नुभएको कुराबाट मैले के बुझेँ होइन उसलाई लेटलाई ऊ अरूहरूलाई पनि हुन्छ सर एकदम फाइदाजनक हुन्छ कि यो लङ टर्म इन्भेस्टरहरूलाई पढ्नु नि त किनकि उदाहरण हुन्छ अस्ति हजुरले इम्पोर्टेन्स त धेरै राम्रोसित व्याख्या गरिदिइसक्नु भएको थियो ल म सुरुदेखि नै भनिदिन्छु है केशव सर इन आवर ओपिनियन उसको ओपिनियन भन्छ भन्छु है त सर अहिले अलिकति ठुलो पार्नु पऱ्यो अलिक फिगरहरू यताउता भयो भने ल नेप्सुनको अडिटर बिपी एसोसिएट्सले डिस्क्लेमर आफ्नो ओपिनियनमा के लेखेको छ सुन्नु होला यो 2022-23 नेप्सुनको अडिटर अडिट रिपोर्टमा इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्ट हुन्छ त्यो त्यसमा उनलाई अडिटरले के भन्नुभएको छ सुन्नु होला है त सबैजना इन आवर ओपिनियन एन्ड टु द बेस्ट अफ आवर इन्फर्मेसन एन्ड एकर्डिङ टु द एक्सप्लेनेसन गिभेन टु अस बिकज अफ द सिग्निफिकेन्ट अफ द म्याटर डिस्कस्ड इन बेसिस फर एडभर्स ओपिनियन सेक्सन अफ आवर रिपोर्ट द अकाउन्टिङ फाइनेन्सियल स्टेटमेन्ट डु नट रिप्रेजेन्ट है त सुन्नु होला द अकाउन्टिङ स्टेटमेन्ट डु नट रिप्रेजेन्ट फियरली इन अल मेटेरियल रेस्पेक्ट द फाइनेन्सियल पोजिसन अफ द फेडरेसन एज एट 16 जुलाई 2023 एन्ड अफ इट्स फाइनेन्सियल पर्फर्मेन्स एन्ड इट्स क्यास फ्लोज फर द पिरियड कभरिङ 16 जुलाई 2022 to 16 जुलाई 2023 in accordance with Nepal Financial Reporting Standard NFRS and other relevant practice basis for adverse opinion अब किन एडभर्स ओपिनियन दियो भन्नाले एमा इनएडिक्वेट लोन लस प्रोभिजन सुन्नु होला है द फिगरहरू द फाइनेन्सियल स्टेटमेन्ट अफ द फेडरेसन ल्याक्स सफिसियन्ट प्रोभिजन फर इम्पेयरमेन्ट अफ लोन लस लोन्स एन्ड एडभान्सेस टु मेम्बर कोअपरेटिभ्स अल्सो द फेडरेसन हेज अलोकेटेड 4 अरब 24 करोड 29 लाख 124 फर प्रोभिजन फर इम्पेयरमेन्ट अन सच अ लोन्स एन्ड एडभर्स आवर इम्पेयरमेन्ट असेसमेन्ट इन्डिकेट्स अ रिक्वायरमेन्ट अफ अ प्रोभिजन अमाउन्टिङ टु एनआरएस 5 अरब 78 करोड 78 लाख 21,547 इफ द एडिसनल प्रोभिजन अफ एनआरएस 5 अरबभन्दा बेसी छ क्या अब 57 अरब पो मैले 57 अरब पर्खिनु ल अहिलेको फिगरलाई 4 अरब 4 लाख सम्झिनु होला है 42 अरब 42 करोड 42 अरब पनि होइन
4,24,29,1,124 हुनुपर्ने ठाउँमा राखेछ म्यानेजमेन्टले चाहिँ है। उसले भन्छ आफ्नो उनीहरूको असेसमेन्ट अनुसार 5,78,21,547 इफ द एडिसनल प्रोभिजन अफ एनआरएस 5,36,35,31,423 वेयर रिकॉर्डेड इन द बुक्स द फेडरल्स रिपोर्टिंग प्रॉफिट वुड डिक्रीज बाई द सेम अमाउन्ट एन्ड द असेट्स वुड अल्सो एफेक्ट अ करस्पोन्डिङ डिक्रिज भनेर भनेछ द फेड। अनि अर्को इम्पेयरमेन्ट अफ इन्टेजिबल एसेट्स भनेर भनेको छ, अलिकति सानो छ है यो। द फेडरेसन हेज मेड अ इन्भेस्टमेन्ट इन एमवाईएरपी सफ्टवेयर एज डिटेल्ड इन नोट 4.11 गुडविल एन्ड इन्टेन्जिबल एसेट्स अफ दि फाइनेन्सियल स्टेटमेन्ट अमाउन्टिङ टु 4,35,15,062 rupees as at 31st Ashad 2020. The software is experiencing a lackluster response from potential customer after its soft launch, rising significant concerns about its marketability. Furthermore, the due date for full-fledged commercial launch of the software was 25th Kartik 2018. However, commercial operation has not been achieved by the date of issue of this report. In accordance with the NAS 38, intangible assets not yet available for a use should be tested for impairment at least annually. Over evaluation indicates that the recoverable amount of the intangible assets is a nil due to reasons mentioned above, and was proposed an impairment loss of ₹4,35,15,060 to be recognized against the assets. Hai ta yo thyo dui ta aako adverse opinion ko kesar sir sunnu bho maile bujhe maile sunhe pani bujhe pani त्यो भनेको चाहिँ के हो भने अब यसलाई साँच्चीकै सहकारी विभाग अरू अब सहकारीको नियामक निकायहरूले सिरियसली लियो भने यो हल्ली खल्ली ल्याउने रिपोर्ट हो यो है। अनि यसमा चाहिँ अब अडिटरले रिपोर्ट दियो, म्यानेजमेन्टले आफ्नो कुराहरू गर्दा त्यो क्लियरली क्वालिफाइड रिपोर्ट दियो, एडभर्स ओपिनियन दियो। एडभर्स ओपिनियन भनेको रिपोर्ट क्वालिफाइड गरेको, क्वालिफाइड भनेको तिमीले राखेको कुराहरूसँग मूलत एकाउन्टिङ हिसाबले मिलेको छैन, यो एकाउन्टिङ प्रिन्सिपल अनुसारले मिल्दैन, यसमा चाहिँ हामीले तिमीले गरेको कुरामा क्लिन चिट दिन सक्दैनौ भनेर दिएको है। अनि यस्तो रिपोर्ट चाहिँ प्राय बिरलै आउँछ है। अब केही भइहाल्यो भने पनि अडिटरलाईसँग नेगोसिएसन गरेर अथवा उनीहरूलाई कमिटमेन्ट दिएर हामी इम्प्रुभमेन्ट गर्छौँ भन्ने हिसाबले एउटा चाहिँ ओपिनियन यो एउटा हुन्छ त्यो फेस अफ द रिपोर्टमै तिम्रो यो कुराहरू रुम्स फर इम्प्रुभमेन्ट छ भनेर मार्कअप गर्ने त्यसलाई त्यो चाहिँ क्वालिफाइड अडिट रिपोर्ट होइन। तर क्वालिफाइड नै अडिट रिपोर्ट भनेको चाहिँ एकदमै अप्ठ्यारो, अडिटरले आफ्नो प्रोफेसनल इथिक्ससँग कम्प्रोमाइज नै गर्न नसक्ने अवस्थामा दिने रिपोर्ट हो है। त्यसकारण त्यो चाहिँ यस्तो रिपोर्ट चाहिँ बिरलै आउँछ पहिलो कुरा। दोस्रो कुरा भनेको उसले त्यहाँ भन्न खोजेको कुरालाई ले पर्सन्स ल्याङ्ग्वेजमा हामीले बुझ्ने हो भने उसले के भन्न लागेको भने तिमीहरूले लोन लस प्रोभिजन 5 अरब राख्नु पर्थ्यो, 5 अरब समथिङ करोड, तर तिमीहरूले त्यहाँ प्ले गरेर 4 अरब समथिङ करोड मात्रै राख्यो। त्यो भनेको 1,04,00,000 रुपियाँको तिमीले चाहिँ लोन लस प्रोभिजन कम देखायो। लोन लस प्रोभिजन कम देखाउने बित्तिकै तिम्रो प्रफिट बढ्यो, तिम्रो प्रफिट बढ्ने बित्तिकै तिम्रो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ट्रु अर फेयर भएन, त्यो गर्दा तिम्रो एसेटहरू पनि घट्न सक्थ्यो। तिमीले त्यो चाहिँ फेब्रिकेट गर्यौ, विन्डो ड्रेसिङ गर्यौ, त्यसकारण यो चाहिँ हामी क्लिन चिट दिन सक्दैनौँ भनेको पहिलो पोइन्टमा चाहिँ होइन। त्यो अब 1 अरब समथिङ करोड नेप्सुनको चाहिँ मेम्बरहरूको इन्ट्रेस्टहरूमा यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ भनेर उसले लेखेको छ, एउटा त्यो बुझेँ मैले। अर्को भनेको चाहिँ इम्पेयरमेन्ट चार्ज, यो चाहिँ अलिकति उसले एक्सप्लिसिटली भनेको कुराहरूभन्दा पछाडि उसले भन्न खोजेको, तर
चलाखीपूर्वक भनेको तर नभनेको कुरा पनि छन् त्यसमा चाहिँ इम्पेयरमेन्ट चार्ज इम्पेयरमेन्ट लस भनेको यस्तो लस सङ्क कस्ट जुन चाहिँ उसले एसेटको रूपमा राखेको थियो तर त्यो चाहिँ अब एसेट काम छैन एब्सोल्युट भयो त्यहाँ उसले सफ्टवेयरको कुरा गरेका छ तिमीले यस्तो सफ्टवेयर राख्यो जुन 2080 भनेको रिसेन्ट पास्टमा भर्खरै तिमीले 4 करोड रुपियाँ ल्याएको ल्याएर राख्यौ त्यसको कमर्सियल अपरेसन पनि गरेनौ कमर्सियल अपरेसन नगर्ने भए तिमीले किन ल्याएर राखेको अर्थात् तिमीले कमिसन खान मात्रै यो सफ्टवेयर किनेको हौ भनेर इन्डिकेसन दिएको हो त्यो चाहिँ तिमीहरूको यसमा घोटाला भएको छ अनि त्यो अपरेसन पनि गरेनौ अनि तिमीहरूले चाहिँ त्यो कमिसन खानलाई ट्याक्क 4 करोडको गर्यौ कमिसन खायौ अब त्यसलाई चाहिँ यो चाहिँ काम लाग्दैन भनेर अहिले चाहिँ इम्पेयरमेन्ट लस भनेर लेख्यौ लेखिदेऊ 4 करोड राइट अफ गरिदेऊ अनि तिमीले 80 ल्याएको 2-4 वर्ष 5 वर्ष अगाडि भए टेक्नोलोजी धेरै अगाडि बढ्यो यो हामीलाई काम नलाग्ने भयो भन्न सक्ने हुन्थ्यो तिमीहरूले त पोहोर साल मात्रै ल्याएको हो अनि ल्याएर कमर्सियल्ली नै युज गरेनौ भने तिमीहरू कसरी भन्न सक्छौ चाहिँ यो चाहिँ इम्पेयरमेन्ट लस हो यसमा हाम्रो एकदम दृढ असहमति छ यो तिमीहरूले कमिसन खाने किनेको हो भन्ने इन्डिकेसन दिएको हो त्यो है त्यो भएको हुनाले यो दुईवटा कारणले गर्दा हामी चाहिँ तिमीलाई क्लिन चिट दिन सक्दैनौँ हामीले क्वालिफाइड अडिट रिपोर्ट दियौँ भनेर लेखेको हो सर यो मैले यसरी बुझेँ र यो चाहिँ एकदम दुर्लभ रिपोर्ट मध्येमा आउँछ र यसलाई चाहिँ अब साँच्चीकै त्यो क्षेत्रका प्रोफेसनलहरूले सिरियसली लिए भने चाहिँ नेप्सकुनलाई निकै अप्ठ्यारै पर्ने देख्छु मैले चाहिँ अब लिँदै लिएन नेपाल हो सेल आयो यस्तै हो अडिट रिपोर्ट कसले पढ्छ र भन्ने हो भने त अब के भन्नु र होइन तर कसरी जान्छ त्यो चाहिँ लेट्स सी नेप्सकुनको मेन फङ्सन के हो केशव सर मैले त्यो राम्रोसित चाहिँ बुझेकै छैन केशव सर हजुरलाई थाहा छ होइन नेप्सकुन भनेको यो साकोसहरू भन्छन् नि यो सहकारी संस्थाहरूको सङ्गठन हो त्यसको मेम्बरहरू छ सहकारी संस्थाहरू मैले पनि धेरै त्यसको स्ट्रक्चर बुझेको छैन कोही सहकारीमा काम गर्ने साथीहरू नेप्सकुनमै एकदम थाहा भएको बताइदिनु होला तर यो चाहिँ मेम्बरहरूको संस्था हो र यसले वित्तीय कारोबार पनि गर्छ क्यारे त्यो सङ्घ संस्थाहरूको उसमा बिहाफमा जसरी यो सहकारी विकास बैङ्कको मेम्बरहरू सबै प्राइमरी यो सहकारीहरू हुन्छन् उनीहरूबाट डिपोजिटहरू लिने अनि लेन्डिङ पनि गर्दै गरेर बैङ्ककै हिसाबले काम गर्छ तर आफ्नो मेम्बर सहकारीहरूसँग मात्रै काम गर्छ भने जस्तै नेप्सकुन पनि एउटा चाहिँ वित्तीय कारोबार गर्ने एउटा बडी हो मैले बुझेको चाहिँ है तर त्यसको मेम्बरहरू चाहिँ सबै सहकारीहरू हुन्छन् त्यही भएर त्यो अडिट रिपोर्टमा तपाईँले याद गर्नुहुने एउटा सेन्टेन्स के पनि छ भने मेम्बर सहकारीहरूको हितमा चाहिँ यसले प्रतिकूल प्रभाव पारेको छ तिमीले यो जुन यो नन एनपिएल नन के लोनलेस प्रोभिजन एलएलपी चाहिँ नि तिमीले जुन घटाएर राख्यो 1 करोड समथिङ करोड यसले गर्दाखेरि त तिम्रा अन्ततगत चाहिँ फाइनल लस कसलाई हुने हो त भन्दाखेरि तिम्रा मेम्बरहरूलाई हुने हो मेम्बर सहकारीहरूलाई हुने हो भनेर बोलेको छ नि त्यहाँ होइन मैले बुझेँ चाहिँ मैले लिमिटेड बुझाइले चाहिँ मैले त्यति चाहिँ बुझाएको छु मलाई धेरै डिटेल यसको फङ्सन कसरी गर्छ मोडालिटी वर्किङ मोडालिटी चाहिँ थाहा छैन तर नेप्सकुन भनेको सहकारी प्राइमरी सहकारी संस्थाहरूसँगै वित्तीय कारोबार गर्ने एउटा चाहिँ उनीहरूको अथोराइज बडी हो एउटा अथोराइज युनिट हो अथवा संस्था हो मैले चाहिँ त्यसरी बुझेको ओके हस् के सर थ्याङ्क यू केशव सर नमस्कार अनि सबैजनालाई नमस्कार केशव सर एक दुईवटा क्वेसन राख्छु म हजुरले मिलाएर एक अर्कामा रिलेटेड नै हुनसक्छन् हजुरले दिनु होला है त जवाब सर हस् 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 हजुर सर हजुरले अब पहिलाको कुरालाई आधार मान्यो भने हजुरले सायद इन्भेस्ट मात्रै गर्नुहुन्छ होला ट्रेडिङ अहिले पछि गर्न लाग्यो भन्नुभएको थियो अनि सरले सर यो ट्रेडिङ कतिको डिपमा गएर त्यसलाई चाहिँ कतिको एनालाइसिस गर्नुहुन्छ होइन मार्केट डेप्थहरू अनि त्यसपछि त्यो त्यसको अपरेटिङहरू कतिको त्यसलाई चाहिँ निहाल्नु भएको छ सरले अनि यो ब्रोकर एनालाइसिस गर्नुपर्छ कि पर्दैन हजुरलाई के लाग्छ त्यसको अनि हजुरले कुनै पनि स्क्रिप्टमा चाहिँ ऊ गर्दाखेरि इन्ट्री गर्दाखेरि त्यसमा छिर्ने बााउन्ड्रीहरू के हुन्
अलिकति गाइड गरिदिनु न सर, अब हजुरको हेरै र हाम्रो हेरै हाम्रो पर्सेप्सन हजुरको फरक पर्छ, हजुरले विभिन्न तरिकाबाट हेर्न सक्नुहुन्छ मार्केटको स्क्रिप्टहरूदेखि लिएर कुनै सेक्टरदेखि लिएर त्यसमा केही बाउन्ड्रिजहरू छन् भन्ने हजुरले अलिकति स्पष्ट पारिदिनु सर। तर अब अहिले ट्रेडिङको कुरा गर्दा त त्यति धेरै रिलेभेन्स त हुँदैन, किनकि यो ट्रेडिङ गर्ने बेला होइन भन्छु मैले, होइन गर्नेले गरिराखेका छन्, त्यो सबैले गर्दै गर्दैन भन्ने होइन। अब ट्रेडिङ गर्दाखेरि चाहिँ मैले चाहिँ फेरि प्योरली टेक्निकल एनालाइसिसमा मात्रै बेस भएर गर्छु, मैले चाहिँ त्यसमा चाहिँ फेरि फन्डामेन्टल चाहिँ हेर्दिनँ। अब ट्रेडिङ गर्ने बेलामा टेक्निकल एनालाइसिस मेजर, फन्डामेन्टल चाहिँ पोलिसिङ टुल मात्रै। फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ इन्भेस्टमेन्टको लागि मेजर टुल, अनि टेक्निकल चाहिँ पोलिसको हिसाबले मात्रै गर्छु। अब मैले ट्रेन्ड रिभर्स भएर, ट्रेन्ड चाहिँ अब पर्फेक्टली नभनौँ, अब एउटा रिजनेबली एस्योरेन्स भयो कि अब चाहिँ ट्रेन्ड चाहिँ रिभर्सल भएर माथि नै जाने जस्तो बुझ्ने अवस्थामा चाहिँ मैले मात्रै ट्रेडिङ सुरु गर्छु। त्यो भनेको चाहिँ मेरो ओभरअल बढीमा 30%भन्दा बढी पोर्टफोलियो ट्रेडिङमा बस्दैन, जतिसुकै मार्केट बुममा जाँदाखेरि पनि। अनि मैले चाहिँ टेक्निकल एनालाइसिस गर्दाखेरि 4 pillars अफ टेक्निकल एनालाइसिस भन्छ, त्यो प्राय कति मान्छेले चाहिँ ऱ्यान्डम्ली त्यो चाहिँ टुल्सहरू मात्रै चलाइराख्नु भएको हुन्छ, होइन। अब त्यो उहाँहरूको आफ्नो आफ्नो स्ट्राटेजी होला, त्यसलाई मैले राम्रो नराम्रो भन्नुभन्दा पनि 4 pillars हुन्छन्, त्यो 4 pillarsको ब्यालेन्स युज गर्नुपर्छ, र त्यो इन्डिकेटरहरू लिँदाखेरि पनि 4 टुललाई रिप्रेजेन्टेटिभ हुने गरी लिनुपर्छ भनेर भन्छु मैले। एउटा भइहाल्यो, एउटा चाहिँ नि अब यो प्राइस भोल्युम रिलेसनसिप, एउटा अब मोमेन्टम अथवा ओसिलेसन, र एउटा चाहिँ भोलेटालिटी। 4 नै टुल्सहरू, अब विभिन्न 4-5 हजारवटा भन्दा बढीहरू छन्, ती सबै त्यो 4 क्याटेगोरीमा पर्छन्, त्यो क्याटेगोरी हो टेक्निकल टुलको। त्यसकारण मैले चाहिँ मिनिमम एउटा चाहिँ लिन्छु, 4 टुल मलाई आफूलाई कन्फिडेन्स भएको टुल युज गरेर ट्रेडिङ गर्छु ट्रेडिङ गर्ने बेलामा। अहिले त मैले गरेको छैन, होइन, अहिले मार्केट यस्तो ग्लुमी छ, यसमा अहिले ट्रेडिङ गरेर जितिन्छ भन्ने मलाई लाग्दैन, त्यही भएर अहिले त मैले इभन फन्डामेन्टल पनि हेर्दिनँ, मैले खालि सर्भाइभल स्ट्राटेजी मात्र हेर्छु, मैले अघि भनिहालेँ। अब तर ट्रेडिङ गर्ने बेलामा चाहिँ फेरि ट्रेडिङ गर्नु पनि पर्छ, तपाईँ जब मार्केटको मोमेन्टममा आउँछ, मार्केट ट्रेन्डमा जान्छ, त्यो बेला म फन्डामेन्टल मात्रै भनेर बसेँ भन्नु भने तपाईँले त्यो चाहिँ त्यो भेल भनौँ न, त्यो पैसा कमाउने मौका चाहिँ मिस आउट गर्नुहुन्छ। तर तपाईँको इन्ट्री राइट टाइममा हुन सक्छ कि सक्दैन भन्ने कुरा एउटा प्राइम कुरा हो, त्यस पछाडिको कुरा त तपाईँको एनालाइसिस र तपाईँको मार्केट टेस्ट कति गर्नु भएको छ र तपाईँको सक्सेस रेटहरू कति पर्छ भन्ने कुरा त्यस पछाडि फाइन्ड आउट हुने कुरा हो। अब अहिले यो चाहिँ ट्रेडिङको बेला हो भन्ने मलाई लाग्दैन, त्यस कारण मैले यसमा धेरै डिटेलमा बोल्नलाई जति पनि बोल्न सकिन्छ, होइन, तर धेरै डिटेलमा अब स्पेसिफिकली जानुपर्ने छ भने भन्नु होला साथीहरू, नत्र मैले यति राख्छु। सर यो 4 टुल्स कुनै अलिकति भन्दैन, हामीले त्यो खोज्दाखेरि हामीले धेरै लस गरिसकेको हुन सक्छौँ, त्यही भएर हजुरले अलिकति बढी एक्युरेसी दिने, हजुरले हेर्ने चाहिँ भन्न सेयर गरिदिनु सर। होइन, अब यस्तो कि यो तपाईँलाई कुन टुल युज गर्दा बेनिफिट हुन्छ ट्रेडिङको टाइममा भन्ने कुरा चाहिँ ऱ्यान्डम्ली मैले जे फलो गरेँ तपाईँले त्यही फलो गरेर हुँदैन, किनकि त्यो तपाईँको स्ट्राटेजीसँग नमिल्न सक्छ। तपाईँ कतिको फास्ट मुभर हो, मार्केटमा इन्ट्री र एक्जिट कति छिटो गर्नुहुन्छ, तपाईँको स्टप लसको लिमिट कति हो, तपाईँको टार्गेट प्रफिट पर्सेन्टेज कति हो, तपाईँको होल्डिङ टाइम कति हो, त्यो डिफ्रेन्ट फ्याक्टरहरू हुन्छन्, होइन, त्योसँग सुट गर्ने इन्डिकेटर अथवा टुल्सहरू तपाईँले एडप्ट गरेको हुनुपर्छ, एउटा कुरा। अर्को कुरा, त्यो टुल्स अथवा इन्डिकेटरले काम साँच्चीकै गरेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले चार्टमा गएर पछाडि 4-5 वर्ष अगाडि देखेको चार्ट हेरेर त्यो इन्डिकेटरले कुन सर्टेन एउटा ग्राफ देखायो, चार्ट देखायो भने त्यसको इन्डिकेटर के हुन्छ, बढ्ने घट्ने ब्रेकआउट, होइन, के हुन्छ, अब छ कि छैन भनेर तपाईँले कति पटक त्यो फेल भयो, त्यसले त्यो इन्डिकेटर देखायो तर ओभर द टाइम चाहिँ फ्युचरमा चाहिँ फेल भयो, त्यसको पहिला तपाईँले मार्केट ब्याक टेस्ट गर्नुपर्छ,
अनि कति पर्सेन्ट त्यसको सक्सेस रेसियो रहेछ एउटा त्यो, अर्को चाहिँ तपाईँले त्यसलाई अब हामीले त अझै के भन्छौँ भने टेक्निकल एनालाइसिस लिएर पस्नुभन्दा पहिला पेपर ट्रेडिङ गर्नुपर्छ भनेर भन्छौँ। पेपर ट्रेडिङ भनेको मानिलिउँ आज तपाईँले कुनै एउटा इन्डिकेटरले पर्फेक्ट सिचुएसन देखायो बाई गर्ने अथवा सेल गर्ने, तपाईँले आज तपाईँको क्यापेसिटी यति किन्न सक्ने क्यापेसिटी छ, तपाईँले डायरीमा मात्रै मैले आज किने भनेर लेख्नुहोस्, साँच्चै कि चाहिँ नकिन्नुहोस्। र दुई तिन दिन चार दिन पाँच दिन एक हप्ता दुई हप्ता पछाडि तपाईँको त्यसमा प्रफिट भयो कि लस भयो, अनि तपाईँको यो चाहिँ इन्ट्री लेभल एक्जिट लेभल स्टप लस सबै गर्नुहोस्। डायरीमा मात्र ट्रेडिङ गर्नुहोस्, पेपरमा मात्र ट्रेडिङ गर्नुहोस्, र तपाईँले त्यो गर्दै जाँदा आठवटा दसवटा पन्ध्रवटा बिसवटा ट्रेड गर्दाखेरि तपाईँ इन एन एभरेजमा प्रफिटमा बस्नुभयो कि इन एन एभरेजमा लसमा पर्नुभयो है, त्यो टेस्ट गरेर हेरेपछि पेपर ट्रेडिङको टेस्ट गरेपछि अनि बल्ल सानो सानो कित्तामा ट्रेड गर्न थाल्नुहोस् भन्छौँ होइन। त्यो भन्दाखेरि चाहिँ यति लामो समय कसले कुर्छ र भनेर झ्याममा झ्याममा हाम फाल्ने साथीहरूको पनि कमी छैन, त्यो उहाँहरूलाई त्यस्तै मनपर्छ होला, त्यसमा मैले भन्नुपर्ने कुरा केही रहेन। त्यसकारण मैले के टुल युज गर्छु भन्नुभन्दा पनि तपाईँले यो टुल युज गर्दाखेरि चाहिँ तपाईँको मार्केट ब्याक टेस्टमा सक्सेस रेसियो त्यसले कति देखाइरहेछ ओभर चार पाँच वर्ष, कम्तीमा पाँच वर्षको मार्केट ब्याक टेस्ट गर्नु पऱ्यो डिफरेन्ट कम्पनीहरूमा, हरेक सेक्टरको कम्पनीमा। मानिलिउँ तपाईँले उदाहरणको लागि आरएसआई लिइराख्नु भएको छ भने आरएसआई हरेक सेक्टरको कम्पनीमा ब्याङ्किङमा दुई तिनवटाको पाँच वर्ष पछाडि गरेर टेस्ट गर्नुहोस्, हाइड्रोको गर्नुहोस्, फाइनेन्सको गर्नुहोस् होइन, सबै गर्दै जाँदाखेरि ए ल हाइड्रो सेक्टरमा यसको सक्सेस रेसियो मानिलिउँ 60% रहेछ, तर फाइनेन्स सेक्टरमा यसको सक्सेस रेसियो चाहिँ जस्ट 51% रहेछ, हुनसक्छ नि त। अब तपाईँले त्यो गर्दै जाँदाखेरि तपाईँले एउटा चाहिँ त्यसले भन्न थाल्छ, मार्केट ब्याक टेस्टले एउटा मेसेज दिन थाल्छ कि यस्तो छ है भन्ने मेसेज दिन थाल्छ। तपाईँले त्यसमा बेस भएर ल म चाहिँ टुल इन्डिकेटर युज गर्छु, मलाई ब्याक टेस्टले यो भनेको छ, म पेपर ट्रेडिङमा मैले सक्सेस हुन्छ कि हुँदैन भनेर रियल मनी हाल्नुभन्दा पहिला पेपर ट्रेडिङ गर्नुहोस् अनि त्यो गर्नुहोस्। मैले कुन गर्छु भन्नुहुँदाखेरि चाहिँ मेरो चाहिँ के छ भने मार्केट ट्रेन्डमा गएको बेलामा यो मेरो स्ट्राटेजी हो, तपाईँले यसलाई आँखा चिम्लेर कपी नगर्नु होला, गर्नुभयो भने तपाईँ लसमा जान सक्नुहुन्छ, किनकि तपाईँको र मेरो ब्याकग्राउन्ड स्ट्राटेजी थिङ्किङ वे अफ थिङ्किङ थर्ड प्रोसेस फरक छ। मैले चाहिँ के गर्छु भने मेरो ट्रेडिङको एकदम बुम भएर ट्रेडिङ भएको बेलामा चाहिँ ट्रेडिङ गर्नुपर्ने बेलामा चाहिँ 7.5 to 10% चाहिँ मेरो स्टप लसको रेसियो हो, अनि त्यसको ठ्याक्क डबल मिनिमम 7.5 भयो भने 15%, 10 भयो भने 20% वा त्योभन्दा बढी चाहिँ मेरो प्रफिट टार्गेट रेसियो हो। र त्यतिमा पुगे पछाडि मैले बेच्नै पर्छ अथवा स्टप लस भयो भने एक्जिट हुनै पर्छ, त्यो मेरो स्ट्राटेजी हो, डिसिप्लिन हो, त्यो मैले कहिले पनि तोड्नु हुँदैन। र मेरो म्याक्सिमम होल्डिङ पिरियड भनेको चाहिँ मार्केट ट्रेडिङ गर्ने बेलामा चाहिँ मार्केट माथि गएको बेलामा चाहिँ 3 महिना हो, बढीमा 3 महिना हो। त्यो दौरानमा युज गर्दाखेरि मैले गरेको मार्केट ब्याक टेस्ट र मलाई सुट हुने मेरो स्ट्राटेजीमा सुट हुने चाहिँ मैले चारवटा हेर्छु। मैले प्राय आरएसआई आरएसआईसँग जोइन्टली एमएफआई अनि त्यो भोल्युमको पनि त्यो हेर्नुपर्ने भएको हुनाले म्याग्डी मैले बाईमा मात्र हेर्छु, सेलमा चाहिँ म्याग्डी कामै छैन होइन। बाइङमा चाहिँ मैले अलिकति लङ टर्म 3 महिना होल्ड गर्नुपऱ्यो भने म्याग्डीलाई पनि लिन्छु। त्यसपछि भोलिटालिटीमा मैले बोलिङ्गर ब्यान्ड हेर्छु, अलिकति फास्ट रेस्पोन्स गर्नुपर्ने त्यो भने बोलिङ्गर ब्यान्ड हेर्छु। त्यस पछाडि अलिकति प्रेडिक्टिभ भएर हेर्नु पऱ्यो भने इचिमोकु भन्ने एउटा ऊ छ, त्यो पनि म हेर्छु। अनि कहिलेकाहीँ मलाई धेरै चाहिँ आउँदैन, अनि अलिकति लङ टर्म त्यस्तो एकदम मिनेट सब मिनेट त्यस्तो हेर्दिनँ मैले, तर कम्तीमा विकली हिसाबमा चाहिँ इलेट वेबलाई पनि थोरै थोरै हेर्छु, तर त्यो चाहिँ मार्केटको सेन्स लिनलाई मात्रै, म इलेट वेब मलाई त्यति धेरै मैले प्रयोगमा चाहिँ ल्याउँदिनँ। यही टुल्सहरू हो, मैले यही चारवटाहरू थप्छु गर्छु। अहिले कहिलेकाहीँ साह्रै नै कन्फ्युजिङ भयो भने चारवटा फेरि अर्को थपिदिन्छु मैले चाहिँ, त्यो कि चारवटा हुन्छ कि आठवटा हुन्छ मेरो टुल चाहिँ, र आठवटा चाहिँ एकदम रेयर हुन्छ, किनकि तपाईँले आठवटा जाने बित्तिकै कन्फ्युजिङ सिग्नलहरू जेनेरेट गर्न थाल्छ टेक्निकल एनालाइसिसको टुलहरूले, जुन फेरि हामी एनालाइसिस प्यारालाइसिस भनेर भन्छौँ, यति धेरै त्यसले सिग्नल जेनेरेट गर्छ कि त्यो तपाईँ कन्क्लुजनमा पुग्न सक्नुहुन्न अनि तपाईँको एनालाइसिस आफैमा प्यारालाइसिस भइदिन्छ है। त्यसकारण जेनरली यही चार पाँचवटा टुलहरू मैले युज गर्छु।
त्यो चाहिँ अब मेरो ट्रेडिङमा चाहिँ त्यति धेरै सक्सेस रेसियो छैन. मैले ट्रेडिङ गर्ने बेलामा युजल्ली अब 60% जस्तो त सक्सेस रेसियो हुन्छ, तर त्यो पनि ठ्याक्कै नमिल्दो रहेछ. कहिलेकाहीँ ठुलो अलिकति ठुलो भोल्युममा ट्रेड गर्यो, धेरै पैसा राखेर ट्रेड गर्यो, त्यसमा लस भइदियो भने अर्को दुई तिनवटा ट्रेड गर्दाखेरि प्रफिट हुँदा पनि साफा नाफा बराबरै जस्तो पनि भइराखेको हुन्छ. तर ट्रेड हामीले गर्नु ट्रेड अब आएको बेलामा हामीले ट्रेड गर्न किन पनि जरुरी छ भने त्यो गरेनौँ भने हामीले चाहिँ त्यो रिसेन्ट डेभलपमेन्टहरू मार्केटले कसरी बिहेभ गर्दो रहेछ अनि त्यो मार्केटको प्राइस एक्सनमा इन्डिकेटरहरूको रेस्पोन्स कस्तो हुन्छ, कतिको खरो उत्रिन्छ भन्ने कुरा मार्केटलाई बुझी पनि राख्नुपर्छ होइन. खास गरी हामी ट्रेनिङ दिने मान्छेहरूले चाहिँ त्यसको बिहेभियर बुझ्नलाई पनि हामीले धेरै थोर ट्रेड चाहिँ ट्रेन्ड आएको बेलामा गरिराख्नै पर्छ. त्यसकारण म मूलत ट्रेडर होइन, तर पढ्दाखेरि चाहिँ मैले ठिक ठिकै हिसाबले त्यसलाई युटिलाइज पनि गर्छु. हस्, मैले कता कता गएँ, डिरेल भयो जस्तो लाग्यो. हस् सर, थ्याङ्क यू. सो सर, एकछिन ल, म एउटा क्वेसन अरूहरूको सोध्छु अनि त्यसपछि फेरि तपाईँबाट आउँछु नि है. उसब सर, नवराज सर, नवराज सर हुनुहुन्छ हजुर? ओके, शिरीष सर नमस्कार, स्वागत गरेँ है शिरीष सर. हेलो, हजुर सर नमस्कार. न आराम हुनुहुन्छ श्री सर? केही छ भने राख्नु है हजुरको. ए, मैले सरलाई केशव सरलाई केही कुराहरू सुन्न मन लाग्थ्यो. उसब सर एकछिन है, उहाँले पहिला सोधेर म छोडिदिइहाल्न पाए हुन्थ्यो है. उसब सर एकछिन ल, अलिकति मौन टर्नुहोस् एकचोटि. अर्को एकछिन तपाईँ एकछिन बस्नु होला उसब सर, अनि त्यसपछि अहिले उहाँहरूलाई पनि क्वेसन सोध्न दिन्न ल. श्री सर राख्नु होला ल. सरले अघि भन्नुभयो मैले धेरैमा 3 महिना भनेर भन्नुभयो सरले ट्रेडिङलाई. वास्तवमा एक्चुअलिटीमा मैले एउटा कुरा के नबुझिरहेको र मनमा के दुविधा भइरह्यो भन्दा, अब मार्केट चाहिँ धन्न यत्रो 2.5 वर्ष 3 वर्ष जस्तो मार्केट चाहिँ बेयरिसमा झर्यो र अहिलेको यो पोजिसनमा हजुरको चाहिँ ट्रेडिङ नगरिकन टोटल्ली राम्रो राम्रो अलिकति आफूलाई विश्वास लागेको र चाहिँ फ्युचरमा चाहिँ तपाईँको केही नभए पनि एक डिजिटमा र 2 डिजिटमा डिभिडेन्ड दिन सके जस्ता कम्पनीहरू छुट्याइयो र सपोज त्यो किनेर मात्रै राखियो र ताकि त्यसलाई ट्रेड गरिएन 3 महिना होइन, इभन चाहिँ अबको चाहिँ तपाईँको होल्ड गरियो क्या, हामीले ट्रेडै गरेन, त्यसलाई सेलै गरिएन र त्यसलाई चाहिँ हामीले चाहिँ सेल नगरिकन राख्दा उपयुक्त हुन्छ होला कि अहिले पनि इभन चाहिँ जितिन्छ, कस्तो गर्दाखेरि चाहिँ सरको प्रिडिक्सनमा कस्तो गर्दा राम्रो हुन्छ होला? हेर्नुहोस्, मैले यो धेरैचोटि भनिसकेको छु, म फेरि पनि एकचोटि भन्छु सर. लङ टर्म इन्भेस्टमेन्ट भनेको एउटा सेयर किनेर त्यसलाई लामो समयसम्म काखी च्यापेर बस्ने होइन. यो मिसकन्सेप्सन धेरै मान्छेलाई छ. लङ टर्म इन्भेस्टमेन्ट भनेको सेयर किन्ने अनि बिर्सिने भन्छन् के, त्यो होइन. लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँले एटलिस्ट अब हरेक विक त तपाईँले गर्न सक्नुहुन्न किनकि र्युमरको बेसमा धेरै डिसिजन लिनुहुन्न फन्डामेन्टलिस्टहरूले होइन, तर एटलिस्ट क्वार्टरली रिपोर्ट आउँदाखेरि तपाईँको आफ्नो पोर्टफोलियोमा भएका कति छन्, 10, 15, 20 मलाई थाहा छैन, त्यसको चाहिँ नि ऱ्याङ्किङ चाहिँ गर्नै पर्छ. हिजो ए भन्ने कम्पनी तपाईँको फर्स्ट ऱ्याङ्कमा थियो भने यो क्वार्टर लेटेस्ट क्वार्टर रिपोर्ट आउँदा त्यो घटेर 4th पुगेको हुनसक्छ होइन. अनि कुनै कुनै चाहिँ तपाईँकोमा 20 पोर्टफोलियोमा छ भनेदेखि तपाईँको 70 भएको चाहिँ 20 आउट भएको हुनसक्छ, 20 झरेको हुनसक्छ भने त, अनि तपाईँको मानिलिउँ 8 भएको कम्पनी चाहिँ 1 पुगेको हुनसक्छ भने त, 20 भएको कम्पनीलाई बेचेर 1 पुगेको कम्पनी त किन्नु पऱ्यो नि सर. त्यसलाई हामी पोर्टफोलियो कलिङ, सेयर कलिङ गर्ने भनेर भन्छौँ टेक्निकल भाषामा. त्यो चाहिँ हुनुपर्छ, तपाईँको पैसा चाहिँ लङ टर्म इन्भेस्टेड भएर बस्नु पऱ्यो के, तपाईँको सेयर लङ टर्म च्यापेर बस्ने होइन. तपाईँले बेच्नुहोस्, बेटर पोर्टफोलियोमा स्विच हुनुहोस्, तर नेभर गो आउट फ्रम द मार्केट. तपाईँको पैसा चाहिँ लङ टर्म इन्भेस्टेड भएर बस्नु पऱ्यो, द्याट इज लङ टर्म इन्भेस्टमेन्ट है. त्यसकारण किन्ने बिर्सिने लामो समयसम्म बस्ने भनेको त त्यो त म त त्यसलाई मेरो प्रिफरेबल स्ट्राटेजी होइन. त्यो चाहिँ म त के भन्छु भने ठिक छ, किन्नुहोस्, किन्दा नै बेटर एनालाइसिस गरेर किन्नुहोस् पहिलो कुरा त,
किनिसके पछाडि रङ डिसिजन भएको छ भने हामीले एक्जिट पनि लिन सक्नुपर्छ। कहिलेकाहीँ मैले किनिहालेँ, म त लङ टर्म इन्भेस्टर, घाटा भयो, अब सो वाट, म कुरिरहन्छु भन्ने त्यो पनि राइट स्ट्राटेजी होइन। त्यस कारण तर तपाईँले यति धेरै कुर्नुभयो कि तपाईँले आँखा खोलेर हेर्दाखेरि त तपाईँ त्यहाँबाट निस्किनै नसक्ने गरी, यदि अहिले चाहिँ नि बेच्नुभयो भने तपाईँ निस्किनै नसक्ने गरी लस बियर गर्न सक्नु भएको रहेछ भने फेरि त्यो बेलामा जेसुकै होस् भनेर बेच्नु त्यो पनि राइट डिसिजन होइन। जस्तो उदाहरणको लागि कुनै कम्पनी 400 रुपियाँ हुँदाखेरि कसैले किनेको थियो, आज त्यो 220 रुपियाँमा छ, लङ टर्म होल्ड भनेर बस्यो, अनि अब 220 रुपियाँमा कहाँबाट बेच्ने, आधा घटिसक्यो, आधाभन्दा बढी घटिसक्यो भने त्यो बेला फेरि होल्डै गर्ने हो, अब सकिन्छ भने त अझ एभरेज गर्ने हो यदि त्यो कम्पनीमा तपाईँलाई स्टिल विश्वास छ भने। विश्वास छैन भने त्यो तपाईँ बेचेर निस्किन सक्नुहुन्छ। त्यस कारण मेरो हिसाबले त लङ टर्म स्ट्राटेजीमा पनि किन्ने, क्वार्टरली डेटाको अनुसारले आफ्नो पोर्टफोलियो रिभाइज गर्ने, आफ्नो पोर्टफोलियो भएको लोएस्ट ऱ्याङ्कमा आएको कम्पनी छ भने त्यसलाई सेल आउट गर्ने, यदि त्यो ठिकठाक प्रफिटमा छ भने अथवा ठिकठाक बियरेबल लसमा छ भने पनि, अनि बेटर उसमा चाहिँ फेरि स्विच हुने। बेटर वेमा स्विच हुँदाखेरि तपाईँको होप त बढ्यो नि त। त्यसकारण मैले चाहिँ त्यस्तो चाहिँ प्रिफर गर्छु सर। त्यसकारण किन्ने, लामो समयसम्म त्यसलाई बिर्सेर बस्ने, द्याट इज नट अ गुड स्ट्राटेजी मेरो ओपिनियनमा चाहिँ। थ्याङ्क यू केशव सर। श्री सर हजुर केही समय राख्नु त श्री सर म क्लियर भएँ सर। थ्याङ्क यू सर। हेलो श्री सर, मेरो चाहिँ एउटा हजुर मेरो एउटा चाहिँ त्यो कोअपरेटिभ थियो होइन, जस्तो हाम्रो बचत तथा ऋण सहकारीहरूले चाहिँ धेरै जसो त नभनौँ 5-10% सेभिङ चाहिँ नेप्सुनमा गएर डिपोजिट गर्ने र त्यहाँ इन्भेस्ट गर्ने चलन छ, र यसको चाहिँ रिलेसन ब्याङ्कतिर कस्तो होला, अल्टिमेटली फेरि ब्याङ्किङ च्यानलमै गएर त्यो पैसा जान्छ कि जाँदैन, त्यसको सेक्युरिटी हाम्रो यो एनपिएल देखिनुको पछाडि चाहिँ त्यो चाहिँ एउटा कारण हो कि होइन, कस्तो हुन्छ होला यसको रिलेसन चाहिँ? डिपोजिटको कनेक्सन एनपिएलसँग हुँदैन सर, एनपिएलको कनेक्सन चाहिँ लोनसँग हुन्छ। तपाईँले हामीले लगेर राखेको पैसा चाहिँ एज ए डिपोजिट भयो, अब त्यसको पर्फर्मेन्स खस्क्यो, अघि त्यहाँ भने जस्तो इम्पेयरमेन्ट चार्ज चाहिँ कमिसन खानलाई मात्र चाहिँ सफ्टवेयर किन्यो, अनि इम्पेयरमेन्ट चार्ज भनेर चाहिँ ड्याङ्ग 4 करोड रुपियाँ हाल्यो, अनि लोन लस प्रोभिजन नै त्यो एकाउन्टिङ म्यानुपुलेसन गरेर 1 अरब समथिङ करोड चाहिँ लुकाइदियो भने त त्यो चाहिँ गभर्नेन्सको इस्यु हो, अपरेसनल गभर्नेन्सको इस्यु हो। अब त्यो कुरा हुन्छ, आज त्यहाँ हरिजीलाई मैले देखिरहेको थिएँ, म र हरिजी दिनभरि सँगसँगै थियौँ होइन, त्यहाँ एउटा हामीले सहकारीकै केसमा एकदम टेबल ठोकेर गभर्नेन्समा चाहिँ हामी डिस्कस गरिरहेको थियौँ। अब त्यो लेभलमा गभर्नेन्स मेन्टेन गराउन सकिएन भने चाहिँ त्यस्तो संस्थाहरू चाहिँ चाँडै अधोगतिमा जाने सम्भावना हुन्छ। त्यो डिफ्रेन्ट पार्ट भयो, बिजनेस अपरेसनको रिस्क भयो त्यो चाहिँ। तर यहाँले भन्नु जस्तो 5-6% लगेर डिपोजिट राख्छ, अनि डिपोजिटको पैसा अल्टिमेटली उसले पनि त त्यहाँ त भल्टमा त जम्मा गरेर राख्दैन हाम्रो पैसा। हाम्रो पैसा त उसले पनि कुनै ब्याङ्कमा कुनै संस्थामा लगेर राखेको हुन्छ, अथवा लगानी गरेको हुन्छ, अथवा मोबिलाइज गरेको हुन्छ। त्यो बचतको पार्टमा मात्रै रहिराख्यो भने चाहिँ लोन लस प्रोभिजनले अथवा चाहिँ त्यो एनपिएले केही पनि असर गर्दैन। तर उसले लगानी पनि गरेको छ, र त्यो लगानी हामीले डिपोजिट राखेको ठाउँमा हाम्रै डिपोजिट लिएर ब्याङ्कले लोनमा मोबिलाइज गर्ने त हो नि, र त्यो अनफोर्चुनेटली लोनमा मोबिलाइज गरेको पार्टमा चाहिँ फल्ट डिफल्टहरू बढी भयो, एनपिएहरू बढ्यो, गैर ब्याङ्किङ सम्पत्तिहरू बढ्यो भने चाहिँ हामीलाई डाइरेक्टली हिट गर्दैन, तर हामीले डिपोजिट राखेको त्यो ब्याङ्क अथवा वित्तीय संस्थाको फाइनेन्सियल हेल्थमा हिट हुन्छ नेगेटिभली। अनि त्यो हिट हुँदाखेरि एक्सपेक्टेड अरू केही नहोला, एक्सपेक्टेड हिसाबले रिटर्न दिन सक्दैन, अथवा ब्याजमै दिइरहेछ भने ब्याज घटाउँछ उसले, ब्याज घट्नु भनेको भने आम्दानी घट्नु, यस्तो हिसाबले इन्डाइरेक्ट इम्प्याक्टहरू चाहिँ पर्छ सर। तर डाइरेक्टली लोन लस प्रोभिजन अथवा चाहिँ एनपिएको कारणले गर्दा हामीले बचत राखेको पैसा चाहिँ इरोड चाहिँ हुँदैन। हजुर